नेपाल चलचित्र निर्माता संघको आयोजनामा वीरगंजमा तीन दिने स्वर्णिम चलचित्र महोत्सव बिहिबारदेखि सुरु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको स्वर्णिम महोत्सवमा सयौंको संख्यामा चलचित्रकर्मीहरूको उपस्थिति रहेको थियो। उद्घाटन अघि चलचित्रकर्मीहरू वीरगंज घण्टाघरबाट प्रभात फेरी सुरु गरेर कार्यक्रम स्थलमा पुगेका थिए। चलचित्र क्षेत्रको विकास र प्रवर्धनको लागि आयोजना गरिएको स्वर्णिम चलचित्र महोत्सवमा बलिउड अभिनेता गोविन्दाले पनि सहभागिता जनाएका छन्। तीन दिनसम्म चल्ने उक्त महोत्सवमा विभिन्न मनोरञ्जनात्मक कार्यक्रमको साथमा चलचित्र प्रदर्शन र चलचित्र क्षेत्रसँग सम्बन्धित अन्य गतिविधिहरू पनि हुनेछन्।